एन्ड नमस्ते एभ्रिवान वेलकम टु लर्निङ इङ्ग्लिस नयाँ क्लास नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। आजको भिडियोमा हामीले सिक्नेछौँ इङ्ग्लिसमा प्रश्न कसरी सोध्ने। जति हामीलाई एन्सर दिन त्यति नै आवश्यक, त्यति नै महत्त्वपूर्ण छ जति प्रश्न सोध्न। प्रश्न सोध्न पनि जान्नु पर्यो। तपाईँले अङ्ग्रेजीमा कसैसँग तपाईँले कन्भर्सेसन गर्नु पर्यो भने चाहिँ प्रश्न पनि सोध्न जान्नु पर्यो र एन्सर पनि दिन जान्नु पर्यो, हैन? र यो भिडियोमा हामीले प्रश्न सोध्नको लागि चाहिँ एकदमै आवश्यक वर्डहरूको प्र्याक्टिस गर्नेछौँ। ओके, तपाईँ भिडियोलाई इन्डसम्म नै हेर्नुहोला है त। र प्रश्न हामीले दुई तरिकाबाट सोध्छौँ, हैन? सो यस न क्वेसन एउटा डब्लुएस फ्यामिली। ओके, यस न क्वेसन भनेको इज ही योर फादर, हैन? डब्लुएच फ्यामिली भनेको वेयर इज योर बुक। सो यस न क्वेसन भनेको कस्तो भन्दाखेरि चाहिँ कुनै पनि प्रश्न सोद्धाखेरि चाहिँ यदि एन्सर यस अथवा नोमा दिन सकिन्छ भने त्यो भनेको यस न क्वेसन, र डब्लुएच फ्यामिली भनेको कस्तो प्रकारका क्वेसन हुन् भन्दाखेरि चाहिँ जसको एन्सर चाहिँ यस अथवा नोमा आउँदैन, दिन मिल्दैन, तपाईँले प्रपर एन्सर नै दिनुपर्छ। ओके, जस्तो यस न क्वेसन जहिले पनि हेल्पिङ verbsबाट स्टार्ट हुन्छ। अलवेज स्टार्ट विथ हेल्पिङ verbs जस्तो इज, एम, आर, डु, डज, डिड, विल, सेल, हेज, हेभ। ओके, जस्तो आर यु अ डक्टर, के तिमी डाक्टर हो भन्दाखेरि चाहिँ तपाईँ डक्टर हुनुहुन्छ भने यस भन्नुहुन्छ, यदि होइन भने चाहिँ नो भन्नुहुन्छ, होइन? अनि डु यु लभ मी, यदि माया गर्नुहुन्छ भने कि तिमी मलाई माया गर्छौ भन्दा माया गर्नुहुन्छ भन्दा यस, नै भने नो, हामीले यतिमा जवाब दिन सक्छौँ, राइट? र डज सी लाइक चक्लेट्स, के उनलाई चक्लेट मनपर्छ त, यदि मनपर्छ भने यस, होइन भने चाहिँ नो। स्याल वी स्टार्ट, के हामी सुरु गरौँ, होइन? सो यदि हुन्छ भने चाहिँ यस, होइन भने चाहिँ नो भन्न सकिन्छ। ह्याभ दे अराइभ्ड, के उनीहरू आइपुगे, यदि आइपुग्यो भने यस, यदि छैन भने चाहिँ नो। विल यु कम टुमरो, के तपाईँ भोलि आउनुहुन्छ, यदि आउँछु भन्नु पर्यो यस, होइन भने चाहिँ नो मात्रै पनि तपाईँले जवाब दिन सक्नुहुन्छ। कम्प्लिट नै हामीले यसको एन्सर मान्छौँ यस अथवा नोमा। ओके, र डब्लुएस वर्डबाट सोधिएका प्रश्नमा त्यस्तो हुँदैन है त। डब्लुएस वर्ड्स आर क्वेसन वर्ड द्याट आर युज टु आस्क स्पेसिफिक क्वेसन्स अबाउट पिपल, थिङ्स, प्लेसेस, टाइम्स, रिजन्स एक्सेट्रा। ओके, यो भनेको कुनै पनि हामीले लोकेसन सोद्धाखेरि, होइन, समय सोद्धाखेरि चाहिँ कुनै कारण, कुनै वस्तुको बारेमा सोद्धा, मानिसहरूको बारेमा सोद्धाखेरि चाहिँ यी शब्दहरू, यी डब्लुएस वर्ड्सको प्रयोग गरेर हामीले क्वेसन सोध्छौँ। यसले चाहिँ हामीलाई एकदम धेरै इन्फर्मेसन दिन्छ र सँगै हामीलाई बुझ्न पनि एकदमै सजिलो हुन्छ। ओके, सो मेन भनेको एकदमै मस्ट कमन डब्लुएस वर्ड्स भनेको चाहिँ हु, वाट, वेयर, वेन, वाइ र हाउ। ओके, जस्तो हु भनेको चाहिँ युज टु आस्क अबाउट पिपल, जुन हामीले मानिसहरूको बारेमा सोध्नको लागि प्रयोग गर्छौँ। वाट भनेको चाहिँ आस्क अबाउट थिङ्स अर एक्सन, कुनै कुराको बारेमा जानकारी अथवा कुनै एक्सनको, कुनै कार्यको बारेमा जानकारी लिनको लागि, जस्तो तिमी के गरिरहेको छौ, होइन, यो के हो, तिम्रो नाम के हो, यस्ता प्रश्नहरू सोद्धाखेरि चाहिँ प्रयोग गरिन्छ। वेयर भनेको कहाँ, जुन हामीले प्लेस अर लोकेसनको लागि, स्थानको बारेमा, ठाउँ स्थानहरूको बारेमा चाहिँ सोध्नको लागि, जस्तो तिमी कहाँ जाँदैछौ, होइन, यो कहाँ पर्छ, जस्ता प्रश्नहरू सोद्धाखेरि चाहिँ प्रयोग गर्छौँ। वेन भनेको आस्क अबाउट टाइम, कुनै समय, तिम्रो जन्मदिन कहिले हो, यो घटना कहिले घटेको हो, होइन, यस्ता जुन कहिले भनेर जुन हामीले क्वेसन सोध्छौँ त्यस्तो अवस्थामा चाहिँ हामीले वेनको प्रयोग गर्ने। जस्तै वाइ भनेको चाहिँ रिजन्स अर कजेस, कारण सोध्नु पर्यो किन भनेर चाहिँ, होइन? जस्तो कि तिमी किन रोइरहेका छौ, तिमी किन यहाँ आएको, होइन, जस्तो कारण सोद्धाखेरि चाहिँ। हाउ भनेको चाहिँ म्यानर अर प्रोसेस, तरिका, विधि, होइन, प्रक्रिया सोध्नु पर्यो भने चाहिँ यो कसरी हुन्छ, होइन, जस्ता प्रश्न सोद्धाखेरि चाहिँ हामीले सोध्छौँ। यही रिलेटेड हामीले अरू पनि थुप्रै डब्लुएस वर्डको बारेमा जान्नेछौँ इक्जाम्पल सहित। ओके, र यसको स्ट्रक्चर चाहिँ सामान्यतया यसको स्ट्रक्चर कस्तो हुन्छ त प्रश्न सोद्धाखेरि त्यो पनि तपाईँले जान्नु पर्यो, होइन? जस्तो स्ट्रक्चर चाहिँ कस्तो हुन्छ त, फर्स्टमा डब्लुएस वर्ड प्लस अक्जुलरी भर्ब प्लस सब्जेक्ट प्लस मेन भर्ब प्लस अब्जेक्ट। जस्तो इक्जाम्पल, वेयर आर यु गोइङ, यो के हो त डब्लुएस वाट सुरु भएको छ, प्रश्न हो वेयर आर यु गोइङ,
तिमी कहाँ जाँदैछौ हैन कहाँ जाँदैछु यो के हो त कुनै लोकेसनको बारेमा सोधिएको छ कहाँ जाँदैछु अब म बजार जाँदैछु भन्नु पर्यो तपाईले एउटा रिजन त दिनु पर्यो नि त हैन अब यस अथवा नोमा त हामीले जवाब दिन सक्दैनौं सो डब्ल्युएस बाट सोधेका प्रश्न चाहिँ के हुनेछ त हामीले एन्सर चाहिँ प्रपर तरिकाले दिनुपर्ने रहेछ ओके अब यसमा चाहिँ डब्ल्युएस वर्ड भनेको के हो त वेयर आर यसमा के हो त एक्जुलरी भर्ब हो जस्तो इज एमआर हैन यु भनेको एक्जुलरी भर्ब हेल्पिङ भर्ब हुन् अनि यु भनेको सब्जेक्ट अनि मेन भर्ब भनेको हो त गोइङ ओके सो यो के हो त स्ट्रक्चर हो सेन्टेन्सको सो अब हामीले डिटेलमा जान्ने छौं विथ एक्जाम्पल जति पनि हामीले आफ्नो डेली लाइफमा पढेको छौं यस्ता वर्डहरु ती जान्ने छौं ओके what भनेको के ओके what do you do for a living what do you do for a living तपाई जीविकोपार्जनका लागि के गर्नुहुन्छ मतलब आफ्नो जीवन बाँच्नको लागि तपाईले के गर्नुहुन्छ मतलब कसैको कामको बारेमा सोध्दाखेरि चाहिँ ओके सो what do you do for a living what all भनेको फेरि के what all do you know about me what all do you know about me तपाईलाई मेरो बारेमा के थाहा छ what else भनेको अरु के भनेर सोध्दाखेरि चाहिँ what else do you have तपाईसँग अरु के छ तपाईसँग अरु के छ what else do you have at what time भनेको कति बजे at what time do you come home तिमी कति बजे घर आउँछौ at what time do you come home कति बजे कुनै समय सोध्दाखेरि चाहिँ at what time by what time भने कति बजेसम्मको लागि कति बजेको लागि at what time अनि कति बजेसम्म भनेर बोल्नु पर्यो by what time do you reach home by what time do you reach home तपाई कति बजेसम्म घर पुग्नुहुन्छ for what time from what time कति बजेबाट from what time do you start your study from what time do you start your study तिमी कति बजेदेखि पढ्न सुरु गर्छौ from what time do you start your study अर्को छ before what time भनेको कति बजे भन्दा पहिले ओके कति बजे भन्दा पहिले भन्दा before what time can you finish this work before what time can you finish this work तिमी कति बजे भन्दा पहिले यो काम पूरा गर्न सक्छौ why भनेको किन why are you doing this तिमी किन यस्तो गर्दैछौ for what के को लागि for what did you go there तिमी त्यहाँ के का लागि गयौ for what did you go there then what तब के वा त्यसपछि के then what if I don't call you then what यदि मैले तिमीलाई फोन गरिन भने के तब के त्यसपछि के हैन भन्नु पर्यो भने अर्को छ when भनेको कहिले when do you go there तिमी त्यहाँ कहिले जान्छौ when do you go there how often भनेको कहिले how often do you play there तिमी त्यहाँ कहिले खेल्छौ नेक्स्ट छ until when कहिलेसम्म अथवा तपाईले प्रयोग गर्न सक्नुहुन्छ how long until when or how long भनेको कहिलेसम्म कुनै समयको लागि चाहिँ until when अथवा how long do you stay in the office तपाई कहिलेसम्म अफिसमा बस्नुहुन्छ until when do you stay in the office since when कहिले देखिको लागि तपाईले since when को प्रयोग गर्न सक्नुहुन्छ for how long from when हैन यी तीनवटा कुरा तपाईले चाहिँ कहिले देखिको लागि प्रयोग गर्नुहुन्छ तपाईले जुन इजी लाग्छ त्यही नै तपाईले प्रयोग गर्नु होला since when have you been playing तिमी कहिले देखि खेल्दै छौ where भनेको कहाँ where are you going तिमी कहाँ जाँदै छौ where are you going from where कहाँबाट from where
Where are you coming from? तपाईँ कहाँबाट आउँदै हुनुहुन्छ? Where are you coming from? Where all? कहाँ कहाँ? Where all? Where all do you go? तिमी कहाँ कहाँ जान्छौ? Where all do you go? How भनेको कस्तो कसरी? How are you? तिमीलाई कस्तो छ? How are you? अर्को छ what kind of अथवा what type of भनेको चाहिँ कस्ता कस्ता वा कस्तो प्रकारको कस्तो किसिमको हैन भनेर बोल्नु पर्यो भने कस्तो प्रकार कस्तो किसिमको कस्ता कस्ता र हामीले चाहिँ के प्रयोग गर्छौँ त what kind of अथवा what type of what kind of people are there त्यहाँ कस्ता कस्ता मानिसहरू छन् अथवा त्यहाँ कस्तो प्रकारका मान्छेहरू छन् what kind of people are there or you can say what type of people are there who भनेको को who are you तिमी को हो who all को who all are with you तपाईको को साथमा को हुनु तपाईको साथमा को हुनुहुन्छ who all are with you which भनेको कुन which pens is yours कुन कलम तपाईको हो which all कुन which all pens are yours कुन कलम तिम्रो हो whose भनेको कसको whose pen is this यो कलम कसको हो whose pen is this next whom भनेको कसलाई whom did you call तपाईले कसलाई फोन गर्नुभयो whom did you call with whom कोसँग for whom भनेको कसको लागि ओके कोसँग कोसित भन्नु पर्यो with whom कसको लागि भनेर बोल्नु पर्यो for whom about whom भनेको फेरि कसको बारेमा भन्न सोध्दाखेरि चाहिँ about whom are you thinking तपाई कसको बारेमा सोच्दै हुनुहुन्छ about whom are you thinking by whom कसको द्वारा by whom did you know about this तपाईले यो कुरा कसको द्वारा थाहा पाउनु भयो when and why कहिले र किन when and why did you give me this pen तपाईले उसलाई यो कलम कहिले र किन दिनुभयो when and why did you give him this pen कहिले र कहाँ भन्नु पर्यो भने when and where कहिले र कसरी भनेर बोल्नु पर्यो when and how कहिले र कसलाई भन्नु पर्यो when and whom ओके सो कहिले र कहाँ कहिले कसरी कहिले र कसलाई भनेर बोल्दाखेरि चाहिँ when and where when and how when and whom how many कतिवटा how many pens do you have तपाईसँग कतिवटा कलम छन् how many pens do you have how many people तपाईले कति जना मानिस भनेर भन्नु पर्यो भने चाहिँ how many people so people पनि सँगै आउँछ त्यहाँ कति जना मानिस छन् how many people are there हैन सो यसरी तपाईले चाहिँ भन्न सक्नुहुन्छ यस्ता मान्छेहरू कति how many such people यस्ता मान्छेहरू कति how many such people how much भनेको कति यो चाहिँ के त अनकाउन्टेबल हो जसलाई हामीले गर्न सकिदैन ओके how many भनेको काउन्टेबल नाउन हो how much भनेको अनकाउन्टेबल ओके जस्तो how much water do you have तपाईसँग कति पानी छ how much water do you have अब पानीलाई हामीले 1 2 भनेर गर्न सकिदैन अब कति लिटर छ भनेको भए how many परेको हुन्थ्यो हैन सो पानी मात्रै भनेको छ त्यसले तपाईले how much को प्रयोग गर्ने how much water do you have तपाईसँग कति पानी छ कति चिनी भन्नु पर्यो भने चाहिँ how much sugar किनकि चिनीलाई पनि हामीले गर्न सकिदैन how much sugar अब तपाईले कति किलोग्राम चिनी भनेर बोल्नु पर्यो किनकि किलोग्राम त हामीले 1 केजी 2 केजी भनेर गर्न सक्छौं सो त्यसको लागि तपाईले के प्रयोग गर्ने त how many kilograms of sugar सो कति किलोग्राम चिनी भन्न आयो भने तपाईले चाहिँ एकैचोटी के प्रयोग गर्ने त स्टार्ट गर्दाखेरि चाहिँ how many kilograms of sugar कति दाना चिनी हैन how many grains of sugar तपाईहरु मध्ये कति जना how many of you कति दूध
दुधलाई पनि गर्न सकिँदैन, सो हाउ मच मिल्क. अब कति गिलास दुध भन्नु पर्यो भने हाउ मेनी ग्लासेस अफ मिल्क. किनकि गिलासलाई त हामीले गर्न सक्छौँ 1 गिलास 2 गिलास भनेर, तर दुधलाई त हामीले गर्न सक्दैनौँ नि त. सो कति दुध भन्दाखेरि चाहिँ हाउ मच मिल्क. कति ग्लास दुध भन्नु पर्यो भने चाहिँ फेरि के प्रयोग गर्ने त हाउ मेनी ग्लासेस अफ मिल्क. त्यस्तै कति लिटर दुध हाउ मेनी लिटर्स अफ मिल्क. मेरा कति दाजुभाइ हाउ मेनी ब्रदर्स अफ माइन. कति दाजुभाइ तिम्रा अथवा तिम्रा कति दाजुभाइ हाउ मेनी ब्रदर्स अफ योर्स. उहाँका कति दाजुभाइ हाउ मेनी ब्रदर्स अफ हिज अथवा उसको कति दाजुभाइ हाउ मेनी ब्रदर्स अफ हिज. मेरो कुन भाइ which brother of mine. which brother of mine. तिम्रो कुन बहिनी which sister of yours. which sister of yours. कुन अफिसबाट बोल्नु पर्यो फ्रम which office. एकैचोटि कुन अफिसबाट भन्नु पर्यो भने तपाईँले फ्रम which अफिसबाट स्टार्ट गर्ने. कसको अफिसबाट बोल्नु पर्यो फ्रम whose office. फ्रम whose office. कुन अफिसमा भन्न बोल्नु पर्यो in which office. in which office. ओके. कसको अफिसमा भन्नु पर्यो in whose office. in whose office. तपाईले अफिसमा भन्दाखेरि चाहिँ इन, बाट भन्दाखेरि चाहिँ फ्रम. ओके, यो पनि ख्याल गर्नु होला. कुन केटासँग with which boy. with which boy. कुन सहरतर्फ towards which city. towards which city. यी सबै के हुन् त जति पनि नेपालीमा तपाईले हेर्नु भएको छ देख्नु भएको छ सँगै अंग्रेजीमा पनि स्टार्ट गर्दाखेरि चाहिँ यी सँगसँगै आउँछन्. बाँकी त्यसपछि हामीले बनाउने. कुन गल्लीबाट बोल्नु पर्यो फ्रम which street. फ्रम which street. कुन कम्पनीको लागि भन्नु पर्यो for which company. for which company. कुन ग्लासमा in which glass. in which glass. कुन कोठामा in which room. in which room. कुन कोठाबाट बोल्नु पर्यो from which room. from which room. को मान्छेसँग with who people. with who people. को मान्छेसँग. कोसँग बोल्नु पर्यो with who all. with who all. कति टाढा how far. how far. कति राम्रो how good. how good. कति बलियो how strong. how strong. कति पुरानो how old. how old. कति चाँडै how soon. how soon. ओके. सो यी थिए WS वर्ड जति पनि हामीले आफ्नो डेली लाइफमा प्रयोग गर्छौं. ओके. तपाईले पनि यी वर्डलाई प्र्याक्टिस जति सक्नुहुन्छ धेरै भन्दा धेरै गर्नु होला र सेन्टेन्समा पनि फर्म गर्नु होला. किनकि प्रश्न सोध्न जान्नु पनि एकदमै आवश्यक छ जति उत्तर दिन. किनकि कन्भर्सेसनको गर्नको लागि चाहिँ हामीले कसैसँग कुरा गर्नको लागि चाहिँ प्रश्न सोध्न पनि जान्नु पर्यो, एन्सर दिन पनि जान्नु पर्यो. ओके. तपाईलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नु होला, शेयर गर्नु होला, सब्स्क्राइब गर्न पनि नभुल्नु होला यदि तपाईले गर्नुभएको छैन भने. ओके. सो अर्को भिडियोमा भेटौँला. Thank you so much for watching.